नमस्कार। अनलाइन क्लासमा म गोविन्द पौड्यालको तर्फबाट यहाँबाट स्वागत छ। बीबीएस सेकेन्ड इयर अनि बीबीएस फोर्थ इयर बजेटिङ अन्तर्गत तथा एमबीएस सेकेन्ड सेमेस्टरमा बजेटिङ च्याप्टर अर्थात् मास्टर बजेट च्याप्टर सँग सम्बन्धित हामी केही स्पेसिमेनहरू लेख्दै थियौँ र आज मैले यहाँहरूलाई क्याश बजेटसँग सम्बन्धित स्पेसिमेनसँग सँगै तपाईहरुलाई चाहिँ क्याश बजेट प्रिपेयर गर्दा के कुरालाई विचार गर्नुपर्छ त्योसँग सम्बन्धित आइडिया दिन्छु। क्याश बजेट भन्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भने क्याश ट्रान्ज्याक्सनहरूलाई मात्रै यहाँ समावेश गर्छौं, तर नन क्याश आइटमहरू छन् भने तिनीहरूलाई यहाँ समावेश गर्न पाइँदैन। क्याश बजेट भन्ने बित्तिकै यो प्लान स्टेटमेन्ट अफ क्याश इन्फ्लो एन्ड आउटफ्लो हो, यो पनि हामी सम्झौं हैन। प्लान्ड हामी बजेट बनाउँदै छौं भन्नाले एस्टिमेटेड कुराहरूलाई मात्रै यहाँ राख्छौं हामी। यसरी बजेट बनाउने बेलामा सबभन्दा सुरुमा त हामी क्याश बजेट स्टार्ट गर्दा ओपनिङ क्याश ब्यालेन्स कति छ त्यसलाई देखाउनु पर्छ। ओपनिङ क्याश ब्यालेन्स र ओपनिङ ब्यालेन्स अफ क्याश। क्याशको ओपनिङ ब्यालेन्स तपाईको जनवरीको मात्रै दिएको हुन्छ, किनकि डिसेम्बरको ब्यालेन्स सिट अर्थात् अघिल्लो महिनासम्मको ब्यालेन्स सिटमा जुन ब्यालेन्स क्याशको ब्यालेन्स दिन्छ त्यो क्याशको ब्यालेन्स भनेको जनवरीको लागि चाहिँ के हुन्छ त भन्दा ओपनिङ क्याश ब्यालेन्स हुन्छ, तसर्थ त्यसलाई हामी ओपनिङ डेटमा अर्थात् जनवरीमा लेख्छौं। त्यस्तै हामी यसमा एड गर्नुपर्ने हुन्छ क्याश रिसिप्टहरूलाई। अब यो प्लान्ड क्याश रिसिप्ट भने पनि क्याश सेल्स एन्ड कलेक्सन भने पनि हैन, क्याश रिसिप्ट अर कलेक्सन। अब यो क्याश रिसिप्टलाई यहाँ प्लान लेखिरहन जरुरी पनि छैन, किनकि माथि हामी बजेट भनेका छौं। अब यसमा चाहिँ क्याश रिसिप्टहरू के हुन्छन् त त्यहाँ जाउँ। जस्तो हामी क्याशमा कुनै ट्रेडिङ गुड्सहरू सोल्ड गर्यौं भने त्यो क्याश सेल्सलाई पनि देखाउनु पर्छ। क्याश सेल्स तपाईको 3 महिनामा अलग अलग होला, त्यो जति सेल्स चाहिँ क्याश भन्छ त्यतिलाई यहाँ देखाउँछौं। त्यस्तै कलेक्सन फ्रम डेटर। कलेक्सन फ्रम डेटर उधारोमा बिक्री गर्नु भएको भए उधारोमा तपाईहरु बिक्री गर्नुभयो र त्यो प्राप्त भइसकेको छैन, अब चाहिँ तपाईको जनवरी फेब्रुअरी मार्च कुनै पनि मन्थमा चाहिँ कति क्रेडिट पिरियड दिएको थियो त्यसैको आधारमा चाहिँ कहिले कलेक्सन हुन्छ भनेर हामी यहाँ प्लान गराउँछौं। अनि सँगसँगै हामीसँग केही रिसिएबलहरू अदर रिसिएबलहरू छन् भने त्यो अदर रिसिएबलहरू पनि यहाँ प्राप्त हुन्छ भने त्यसलाई पनि हामी यहाँ देखाउनु पर्छ। खाली अकाउन्ट रिसिएबल डेटर्सहरू मात्रै हुन्छ भन्ने छैन हैन। त्यस्तै अब कुनै पनि अर्गनाइजेसनमा क्याश रिसिप्ट हुने सोर्सहरू के हुन् त त्यतातिर जाउँ। जस्तो हामी एसेट्सहरू सोल्ड गर्यौं भने क्याश रिसिप्ट हुन्छ, इन्भेस्टमेन्टहरू सोल्ड गर्यौं क्याश रिसिप्ट हुन्छ, लोन टेकन गर्यौं क्याश रिसिप्ट हुन्छ है। अनि त्यस्तै एसेट्सहरू बिक्री गरेका छौं भने क्याश रिसिप्ट हुन्छ भने यो शेयरहरू डिबेन्चरहरू इस्यु गर्यौं भने पनि त्यहाँबाट के हुन्छ त भन्दा क्याश रिसिप्ट हुन्छ। अनि यसमा हामी तसर्थ सेल्स अफ एसेट्सहरूलाई देखाउँछौं हैन। प्रपर्टिजहरू छन् भने त्यसलाई हामी यहाँ देखाउँछौं। अब प्रत्येक महिना तीनै महिनामा चाहिँ एसेट्सहरू सोल्ड गरेको हुन्छ भन्ने हुँदैन। जुन महिनामा सोल्ड गरेको छ त्यो जुन महिनामा क्याश रिसिभ भएको छ त्यही महिनामा मात्रै हामी देखाउँछौं हैन। त्यस्तै लोन टेकन गरिएको छ हैन, लोन टेकन गरिएको छ भने क्याश प्राप्त हुन्छ। अब कुन महिनामा लोन टेकन गरेको छ त्यो चाहिँ हामी यहाँ लेख्न सक्छौं। अब मैले अहिलेका लागि यहाँ सबै महिनामा देखाइदिएँ, तर लोन सधैँ नलिएको पनि अवस्था हुन सक्छ। त्यस्तै तपाईको इस्यु अफ शेयरहरू इस्यु गरेका छौं भने त्यसलाई पनि क्याश रिसिप्ट अन्तर्गत देखाउन सकिन्छ। त्यस्तै इस्यु अफ डिबेन्चर, यो पनि हाम्रो क्याश रिसिप्ट हो। त्यस्तै
अझ हामी के भन्न सक्छौँ भने जस्तो कहिलेकाहीँ रेन्टहरू रिसिभ भएको कुरा, डिभिडेन्डहरू रिसिभ भएको कुराहरू पनि हुन्छ। त्यसरी क्यास प्राप्त भएको छ भने त्यो क्यास प्राप्तिलाई हामी सबै यहाँ देखाउनु पर्ने हुन्छ। तसर्थ रेन्ट, इन्ट्रेस्ट अनि डिभिडेन्ड रिसिभ भनेर लेखिदिएँ। अब यति मात्रै रिसिप्टलाई नसम्झिनु होला, किनकि कमिसन रिसिप्ट, कम्पेन्सेसन रिसिप्टहरू सबै रिसिप्टहरू हुन्छन् हैन। ती सबैलाई हामी के गर्छौँ भन्दा यहाँ समावेश गर्नुपर्ने हुन्छ। तसर्थ मैले अदर क्यास रिसिप्ट पनि लेखिदिन्छु। यसरी हामी जति पनि क्यास प्राप्ति हुन्छ त्यो सबै क्यास प्राप्तिलाई हामी एड गर्छौँ। माथि ओपनिङ क्यास ब्यालेन्सबाट एड गर्छौँ र यसरी ओपनिङ क्यास ब्यालेन्सबाट एड गर्यौँ भने यो आएको जुन टोटल हुन्छ यसलाई मैले एले डिनोट गरेँ। यो हाम्रो टोटल क्यास एभाइलेबल हो। यो टोटल क्यास एभाइलेबल। अब हामीले के सम्झिनु पर्यो भने हामीले यसरी टोटल गर्दाखेरि जनवरीको मात्रै टोटल गर्नु होला। अहिले त हामी जसरी लेखे पनि केही फरक पर्दैन, तर पनि के हुन्छ भने जनवरीको मात्रै हामीसँग ओपनिङ क्यास ब्यालेन्स छ भने यो हामी टोटल गर्छौँ। योभन्दा पछिल्लोको टोटल गर्नको लागि यो फेब्रुअरीको ओपनिङ क्यास ब्यालेन्स र मार्चको पनि ओपनिङ क्यास ब्यालेन्स आवश्यक हुन्छ। हामी जबसम्म जनवरीको कम्प्लिट सल्युसन गर्दैनौँ तबसम्म जनवरीको क्लोजिङ ब्यालेन्स निकालेपछि मात्रै त्यसलाई हामी के गर्छौँ, ओपनिङ ब्यालेन्स अफ फेब्रुअरी भनेर लेख्नुपर्ने हुनाले हामी जनवरीको टोटल गरेर आएको जुन फिगर हुन्छ त्यसको आधारमा मात्रै फेब्रुअरीलाई टोटल गर्नुपर्ने हुन्छ। यहाँनिर अहिले हामीसँग एमाउन्टहरू नभएको हुनाले मैले यहाँनिर यसरी सबैमा लेख्दा पनि केही फरक पर्दैन। रिमार्क कलम हामी किन बनायौँ भने यो कलेक्सन फ्रम डेटर्स भनेको चाहिँ फलोइङ मन्थ, नेक्स्ट फलोइङ मन्थको कन्डिसनहरू पनि हुनसक्छ। त्यति बेला के हुन्छ भने जनवरीमा सोल्ड गऱ्यौँ भने फेब्रुअरीमा कलेक्सन हुने, फेब्रुअरीमा सोल्ड गऱ्यौँ भने मार्चमा कलेक्सन हुने, मार्चमा सोल्ड गऱ्यौँ भने एकाउन्ट रिसिएबलको रूपमा चाहिँ रिमार्क कलममा देखाउनु पर्ने हुन्छ। अनि यसै गरेर हामी क्यास डिस्पर्समेन्टतिर जाउँ। क्यास डिस्पर्समेन्ट भनेको यो पनि प्लान्ड हुन्छ है। क्यास डिस्पर्समेन्ट, क्यास पेमेन्टहरू। क्यास डिस्पर्समेन्टमा हामी प्लान क्यास डिस्पर्समेन्टलाई देखाउँछौँ। अब यहाँ चाहिँ के हुन्छ भने क्यासमा पेमेन्ट गरिएको कुरा जति हामी भुक्तानी गर्दै जान्छौँ त्यो सबैलाई यहाँ देखाउनु पर्ने हुन्छ। तसर्थ यसमा के अरे यो डेप्रिसिएसनहरू अनि राइट अफहरू, एमोर्टाइजेसनहरूलाई चाहिँ हामी यो क्यास डिस्पर्समेन्टमा अर्थात् क्यास बजेटमा देखाउँदैनौँ। अब त्यो बाहेकका जस्ता क्यासमा पर्चेज गरेको कुरा छ हैन, क्यास पर्चेज छ भने त्यो क्यास पर्चेज हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो मेटेरियलहरू पर्चेज गरेको कुरा छ भने त्यसलाई हामी यहाँ समावेश गरेका हौँ हैन। त्यस्तै पेमेन्ट टु सप्लायर्स, पेमेन्ट टु सप्लायर्स भनेको चाहिँ कति दिनको क्रेडिट पिरियडमा पर्चेज गरेका छौँ त्यही अनुसार चाहिँ पेमेन्ट गर्दै जान्छौँ। जस्तो नेक्स्ट मन्थमा पेमेन्ट गर्ने भन्ने कन्डिसन आयो भने जनवरीमा खरिद गरेको फेब्रुअरीमा भयो मार्चमा, र मार्चको चाहिँ एज एकाउन्ट पेबलको रूपमा चाहिँ रिमार्क कलममा हामी देखाउनु पर्ने हुन्छ। त्यस्तै अरू पनि पेमेन्टहरू हुन्छन्, जस्तो स्यालेरी वेजेसहरूका कुरा छन्, ती पनि पेमेन्टहरू छन् भने यहाँनिर पेमेन्ट फर वेजेस इन स्यालेरी, स्टाफहरूलाई तिर्नुपर्ने एक्सपेन्डिचरहरू जे छन् त्यसलाई हामी यहाँ देखाउँछौँ। त्यस्तै तपाईँको रेन्टहरूका कुरा भए हैन, डिभिडेन्ड पेमेन्टका कुरा भए, ट्याक्स पेमेन्टहरूका कुरा भए, ती सबै हामी यहाँ देखाउनु पर्ने हुन्छ। जस्तो रेन्ट, ट्याक्स, डिभिडेन्ड हैन, इन्ट्रेस्टको कुरा भयो, अनि पर्चेज अफ एसेट्सहरू पर्चेज गऱ्यौँ। त्यस्तै पर्चेज अफ इन्भेस्टमेन्ट,
त्यस्तै हामी लोनहरू रिपेमेन्ट गरेका छौँ भने त्यो पनि हामी यहाँ देखाउनु पर्ने हुन्छ। तसर्थ रिडेम्सन अफ डिबेन्चर, रिपेमेन्ट अफ लोन, अदर एक्सपेन्सेसहरू केही छन् र त्यसलाई पेमेन्ट गरिएको छ भने त्यो पेमेन्टहरू सबै हामी यहाँ देखाउनु पर्ने हुन्छ। अब इन्ट्रेस्टहरू तिरिएको हुनसक्छ, अनि इन्ट्रेस्ट पेमेन्टको कुरा त यहाँ हामी लेख्यौँ होइन। अरू पनि एक्सपेन्सेसहरू कम्पेन्सेसन पेमेन्ट गरेको कुरा हुनसक्छ, अदर क्यास पेमेन्टहरू भनेर यहाँ लेख्ने भएँ। अदर क्यास पेमेन्ट भनेर मैले यहाँ देखाउने भएँ। अब यस्तै अन्य पनि क्यासमा गरिएको पेमेन्टहरू छ भने त्यसलाई हामी यहाँ समावेश गरेर मात्रै हामी क्यास बजेट कम्प्लिट गर्न सक्छौँ। र यो हामीले जति पनि क्यास डिस्पर्समेन्टमा देखायौँ यो सबलाई हामी टोटल गर्छौँ र यसरी टोटल गर्दा यो बी रिजल्ट भनेको टोटल क्यास डिस्पर्समेन्ट आउँछ। टोटल क्यास डिस्पर्समेन्ट भने सबै मन्थहरूको चाहिँ एड गर्न सकिन्छ हामी डाइरेक्ट। अनि अब हामी के गर्छौँ भने त्यो अघि निकालेको ए र बी दुईटालाई हामी लेस गर्छौँ, ए माइनस बी गर्छौँ र त्यो भनेको सरप्लस अर डेफिसिट आउँछ, ए माइनस बी। अब सरप्लस छ भने हामीसँग चाहिँ क्यासको डेफिसियन्सी छैन भन्ने बुझिन्छ र तर पनि सरप्लस भएको अवस्थामा पनि ब्याङ्कले मेन्टेन गर्न भनेको चाहिँ मिनिमम क्यास ब्यालेन्स चाहिँ मेन्टेन गर्नु नै पर्ने हुन्छ। अब मिनिमम क्यास ब्यालेन्स पुगेको छैन भने त्यति बेला हामी बरोइङ गर्नुपर्ने हुन्छ होइन। सर्ट टर्म बरोइङ गर्नुपर्ने हुन्छ। हामीले क्यास लिनुपर्ने सिचुएसन छ, लिनुपर्ने आवश्यकता छ भने त्यति बेला हामी लोन पनि लिनुपर्ने हुन्छ। त्यस्तै रिपेमेन्टको अवस्था पनि आउँछ। यदि हामीसँग चाहिँ सफिसियन्ट एमाउन्ट छ रिपेमेन्ट गर्न, लोन चाहिँ रिपेमेन्ट गर्न सक्ने अवस्था छ भने त्यति बेला हामी के गर्ने भयो भन्दा रिपेमेन्ट पनि गर्न सक्छौँ। यो रिपेमेन्ट भन्ने बित्तिकै आउटफ्लो माइनसमा देखाउँछौँ होइन। अनि त्यस्तै लोन लिइसकेपछि त्यसको 100% चाहिँ इन्ट्रेस्ट पनि पेमेन्ट गर्नुपर्ने हुन्छ। इन्ट्रेस्ट हामी पेमेन्ट गरेका छौँ भने त्यो इन्ट्रेस्टलाई पनि यहाँ देखाउनुपर्छ, इन्ट्रेस्ट पेड। यो पनि आउटफ्लो हो, तसर्थ मैले यहाँ जति पनि फिगरहरू लेख्छु यो सबै आउटफ्लोमा लेख्छु। र यसरी इन्ट्रेस्ट पेमेन्ट गर्दा चाहिँ मन्थली ड्यू पनि दिएको हुनसक्छ होइन, त्यसलाई हामी यहाँ समावेश गर्छौँ। र यसरी हामी सरप्लसबाट बरोइङ र रिपेमेन्ट अनि इन्ट्रेस्टहरू चाहिँ पेमेन्ट गरिदियौँ भने हामीसँग यहाँ लास्टमा बस्ने जुन ब्यालेन्स छ यो ब्यालेन्स भनेको क्लोजिङ क्यास ब्यालेन्स अर क्लोजिङ अर मिनिमम क्यास ब्यालेन्स बच्छ होइन। मिनिमम अर क्लोजिङ क्यास ब्यालेन्स। र यसरी मिनिमम अर क्लोजिङ क्यास ब्यालेन्स चाहिँ हामीले पेमेन्ट गरेर कति मिनिमम बच्छ वा क्लोजिङ बच्छ यो जनवरीमा आएको जुन क्लोजिङ फिगर हुन्छ यो क्लोजिङलाई हामी फेब्रुअरीको ओपनिङको रूपमा लैजान्छौँ यहाँ। अनि फेरि फेब्रुअरीको क्लोजिङ गर्छौँ, यहाँ फेब्रुअरीको निकाल्छौँ र फेरि फेब्रुअरीको हामी के गर्छौँ भन्दा माथि ओपनिङ क्यास ब्यालेन्स अफ मार्चमा लैजान्छौँ र फेरि मार्चको हामी यहाँ क्लोजिङ क्याल्कुलेसन गर्छौँ। र यसरी हामीले प्राप्त गरेको यो जुन क्लोजिङ क्यास ब्यालेन्स हुन्छ यो क्लोजिङ क्यास ब्यालेन्सलाई हामी ब्यालेन्स सिटमा देखाउनु पर्ने हुन्छ। यसै गरी हामी इन्कम स्टेटमेन्टमा बजेटेड इन्कम स्टेटमेन्ट और प्रो फर्मा इन्कम स्टेटमेन्ट पनि यही मास्टर बजेट अन्तर्गत प्रिपेयर गर्नुपर्ने हुन्छ। र यो प्रिपेयर गर्दा हाम्रो गिभन क्वेसनमा दिएको इन्फर्मेसनको आधारमा अलग अलग हुन्छ। जस्तो म्यानुफ्याक्चरिङ कम्पनीको लागि हामी अलग तरिकाले प्रिपेयर गरे हुन्छौँ भने नन म्यानुफ्याक्चरिङको लागि अलग क्याल्कुलेसन गर्नुपर्ने हुन्छ।
तर पनि के छ भने क्वेसनमा कस्ट अफ गुड्स सोल्ड हामी अलग्गै क्याल्कुलेसन गर्न सक्यौँ भने म्यानुफ्याक्चरिङ र नन म्यानुफ्याक्चरिङका लागि भने सल्युसन इन्कम स्टेटमेन्टको लागि सल्युसन चाहिँ अलग अलग फर्मेट जसरी बनाउनु पर्दैन। तसर्थ मैले यहाँ कस्ट अफ गुड्स सोल्ड क्याल्कुलेसन गरेर हामी अगाडि कस्ट अफ गुड्स सोल्ड बजेट पनि बनाएका छौँ र कस्ट अफ गुड्स सोल्ड बजेट अलग्गै बनाएका छौँ भने त्यहाँबाट प्राप्त भएको कस्ट अफ गुड्स सोल्डको रिजल्टलाई हामी यहाँ सो गरेर हामी सिम्पल किसिमको इन्कम स्टेटमेन्ट प्रिपेयर गर्न सकिन्छ। र हुन त इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने र ब्यालेन्स सिट प्रिपेयर गर्ने काम भने चाहिँ यहाँहरूले अघिल्ला क्लासहरूमा अघिल्ला लेभलहरूमा पनि गरिसक्नु भएको छ। तसर्थ इन्कम स्टेटमेन्टको फर्मेट अनि ब्यालेन्स सिटको फर्मेट त यहाँनिर मास्टर बजेट पढाउँदा अलग्गै देखाइरहनु पर्छ जस्तो लाग्दैन मलाई। तर पनि मैले यहाँ इन्कम स्टेटमेन्ट प्रोफार्मा इन्कम स्टेटमेन्ट कस्तो हुन्छ त यो थोरै मैले तपाईँहरूलाई आइडिया दिन सकेँ भने त्यही अनुसार ब्यालेन्स सिट पनि बन्दो रहेछ भन्ने तपाईँहरूमा केही होप आउन सक्छ। तसर्थ मैले यहाँनिर इन्कम स्टेटमेन्ट प्रिपेयरलाई अलिकति जोड दिएको हुँ। सबभन्दा सुरुमा हामी सेल्स इन्कम स्टेटमेन्ट प्रिपेयर गर्ने बेलामा सेल्स रेभिन्यूमा बेस हुन्छौँ र यसरी सेल्स रेभिन्यूमा बेस हुँदा चाहिँ हामी के गर्छौँ भने हामीले यो बनाउँदैछौँ 3 महिनाको लागि। तसर्थ जनवरीको सेल्स प्लस फेब्रुअरीको सेल्स प्लस मार्चको सेल्स 3 महिनाको सेल्सलाई टोटल गर्छौँ र यहाँ राख्छौँ। यसलाई हामी यो कलममा देखाउँदा पनि हुन्छ हैन, यो साइडमा देखाएर लेस गरेर उतातिर देखाए पनि हुन्छ। अनि अघि पनि भनेका छौँ हामी सेल्स छ हामीसँग र सिओजिएस अलरेडी छ भने त्यति बेला हामी कस्ट अफ गुड्स सोल्डलाई सेल्सबाट लेस गर्छौँ। कस्ट अफ गुड्स सोल्ड, यो कस्ट अफ गुड्स सोल्ड पनि हामी 3 महिनाको लागि नै टोटल गरेर यहाँ देखाउँछौँ। र अब आउने जुन फिगर हुन्छ यो फिगर भनेको चाहिँ हाम्रो ग्रस प्रफिट हुन्छ। अब यो ग्रस प्रफिटमा लेस गर्नुपर्ने हुन्छ अदर एक्सपेन्सेस भनेर, अदर अपरेटिङ एक्सपेन्सेस र अदर एक्सपेन्सेस भनेर। अब यो अदर एक्सपेन्सेसहरू अन्तर्गत चाहिँ हामी के गर्छौँ भने अफिससँग रिलेटेड एक्सपेन्सेसहरू, अफिस एक्सपेन्सेसहरूलाई यहाँ देखाउनु पर्ने हुन्छ। त्यस्तै सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेस। अब यहाँहरूले डिस्काउन्ट अनि ब्याड डेप्टहरूलाई पनि यही समावेश गर्नुपर्ने हुन्छ। हुन त डिस्काउन्ट र ब्याड डेप्टहरू चाहिँ दिएको कुरा छ, सेलिङ एक्सपेन्सेससँग रिलेटेड हुन्छन् हैन। ब्याड डेप्ट पनि के अरे ब्याड डेप्ट पनि तपाईँको चाहिँ यही सेलिङ एक्सपेन्सेससँग ब्याड डेप्ट्स पनि सेलिङ एक्सपेन्सेससँग रिलेटेड हुन्छ। अनि यसै गरेर हामी यहाँ पनि अरू पनि केही एक्सपेन्सेसहरू छन् भने ती अदर एक्सपेन्सेसहरूलाई पनि यहाँ समावेश गर्नुपर्ने हुन्छ। अदर एक्सपेन्सेस यो हामी समावेश गरेर माथिबाट लेस गर्छौँ। माथिको त्यो ग्रस प्रफिटबाट हामी यसलाई लेस गर्यौँ भने यो आउँछ नेट प्रफिट बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स, नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आउँछ। नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्स आयो। अनि यो नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्समा हामी लेस गर्छौँ इन्ट्रेस्ट एक्सपेन्सेसलाई। इन्ट्रेस्ट एक्सपेन्सेसलाई लेस गर्दा हामी इन्ट्रेस्ट पेडलाई पनि र सँगसँगै ड्युलाई पनि लेस गर्नुपर्ने हुन्छ। यसरी इन्ट्रेस्टलाई हामी यहाँबाट नेट इन्कम बिफोर इन्ट्रेस्ट एन्ड ट्याक्सबाट लेस गर्यौँ भने अब प्राप्त हुने रिजल्ट भने नेट इन्कम बिफोर ट्याक्स हुन्छ। र नेट इन्कम बिफोर ट्याक्समा हामी अदर इन्कमहरू केही छ भने त्यसलाई एड गर्छौँ। अदर इन्कम जस्तो अदर इन्कममा डिभिडेन्ड रिसिप्टहरू होला हैन, इन्ट्रेस्ट रिसिप्टहरूको कुरा होला हैन, रेन्ट रिसिप्टहरूको कुरा होला, तिनीहरूलाई हामी यहाँ चाहिँ एड गर्छौँ। र यसरी यो अदर इन्कमलाई हामी एड गरिसकेपछि प्राप्त हुने रिजल्ट भनेको टोटल इन्कम बिफोर ट्याक्स हुन्छ। यसरी टोटल इन्कम बिफोर ट्याक्सबाट हामी लेस ट्याक्स गर्छौँ।
ट्याक्स प्याडलाई र यो ट्याक्स प्याडलाई लेस गरिसकेपछि हाम्रो चाहिँ नेट इन्कम आफ्टर ट्याक्स आउँछ र यसरी हामी नेट इन्कम आफ्टर ट्याक्स आइसकेपछि अझ पनि फर्दर सल्युसन गर्न नसकिने होइन, गरिन्छ। जस्तो डिभिडेन्डहरू दिएको हुन्छ, डिभिडेन्डहरू दियो भने यो नेट इन्कम आफ्टर ट्याक्सबाट लेस डिभिडेन्ड गरेर हामी रिटर्न अर्निङ निकाल्न सक्छौँ। प्रोफर्मा इन्कम स्टेटमेन्ट प्रिपेयर गर्दा हामी सामान्य जस्तो इन्कम स्टेटमेन्ट सामान्यतया हामी इन्कम स्टेटमेन्ट बनाउँदा जसरी बनाउँथ्यौँ त्यस्तै किसिमको स्टेटमेन्टकै आधारमा हामी सल्युसन गर्न सक्छौँ। त्यस्तै हामी प्रोफर्मा ब्यालेन्स सिट प्रिपेयर गर्नु पर्यो भने पनि भर्टिकल ब्यालेन्स सिट र होरिजेन्टल ब्यालेन्स सिट मध्ये जुन पनि हामी बनाएर सल्युसन गर्न सकिन्छ हैन। आज मैले यहाँहरुसँग क्याश बजेट र अनि यो प्रोफर्मा इन्कम स्टेटमेन्टसँग सम्बन्धित कन्सेप्ट दिएँ। ब्यालेन्स सिटको फर्मेट पनि हामी सामान्य ब्यालेन्स सिट जान्दछौँ भने हामी त्यो गरिरहनु पर्दैन हैन। तसर्थ अबको क्लासमा भने म यहाँहरुलाई मास्टर बजेटसँग सम्बन्धित प्रब्लम लिएर इक्जाम्पल लिएर उपस्थित हुने नै छु। तबसम्मका लागि यहाँहरुसँगबाट बिदा हुन्छु। हस्त नमस्ते।